ठिक छ, म तपाईलाई केही छोटा डर लाग्दा कथाहरू नेपालीमा सुनाउँछु। रातको चुपचाप। एक केटी होस्टेलमा ढिला राति फर्की। थकाइले सिधै ओछ्यानमा पसिन् र निन्द्रामा गइन्। बिहान उठ्दा उनले आफ्नो साथीको ओछ्यान खाली देखिन्। तर राति उनी सँगैको सुतेको। नाम लिने आवाज। हरेक रात एउटा केटाले आफ्नो नाम कसैले बिस्तारै बोलिरहेको सुन्थ्यो। उसले सोचे दाइको मजाक होला। तर जब परिवार नयाँ घर सारियो, पहिलो रात पनि उही आवाज आयो, तिमी फेरि मलाई भेट्यौ। ऐनाको पछाडि एक महिला कोठा सफा गर्दै गर्दा ऐनामा अनुहार छापिएको जस्तो दर्शा देखिन्। उनले सफाई गरिन्, तर केही बेरपछि फेरि त्यही छाप देखा पर्यो, यो पटक भित्रपट्टि। के तपाईलाई यस्तै छोटा छोटा डर लाग्दा कथा चाहिएको हो, वा म लामो र रोमाञ्चक नेपाली डराउने कथा लेखिदिउँ?